दर्शकबिन नमस्कार, सम्पूर्णमा स्वागत छ। यतिखेर तपाईँ विभिन्न अनलाइन मिडिया साथै सुपर हिट नेपाली टिभी हेरेर साथी हुनुहुन्छ। म रविन कार्की, यहाँनिर चाहिँ देखिरहेको छौँ गाडीमा राजाको फोटो र यतापट्टि जुन झन्डा, नेपालको झन्डा, र यतापट्टि एकजना बुवा हुनुहुन्छ नेपालको टोपी, चेटिक्क परेको ढाका टोपी लगाएर चाहिँ यहाँ उभिराख्नु भएको छ। र आज झापाको वीरतामोडमा चाहिँ राजाको सवारी थियो, जुन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ आयोजना गरेको यो कार्यक्रममा चाहिँ राजा ल्याएर चाहिँ यहाँ भव्य कार्यक्रम गरियो। यो विषयमा चाहिँ यहाँ अङ्कल हुनुहुन्छ, उहाँ कहाँदेखि आउनुभयो, उहाँलाई यो विषयमा के कस्तो लाग्छ, केही कुराहरू लिन गइरहेको छौँ। दर्शकले भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते अङ्कल। धन्यवाद बाबु। हजुरको नाम? म कृष्ण बहादुर नेउपाने। हजुर कुन ठाउँबाट आउनुभयो? म सुनसरी जिल्ला इटरीबाट। इटरीबाट, हजुर। तपाईँलाई के लाग्छ यो आजको यो कार्यक्रम, यो कस्तो लाग्यो र यो किन यस्तो माहौल भइरहेको छ देशमा दिनदिनै, यो आजको कार्यक्रमको बारेमा थोरै भनिदिनुहोस् न। यो आजको कार्यक्रम हामीहरूले हेर्दाखेरि के बुझ्दैछौँ दिनानुदिन भने, देशमा देशका जनताहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ यो राजनीतिक आवरणमा सत्य कुराहरू लुके, असत्य कुराहरूको मात्रै बाटामा आए। अब यी बाटामा आएका कुराहरूले मानिसहरूमा एक किसिमको आक्रोश व्यक्त भइसकेको अवस्था छ। हजुर, त्यसले गर्दाखेरि जनताहरू यो देशबाट, यो सरकारबाट न्याय पाउँछौँ भन्नेमा ढुक्क हुने अवस्था रहेन। हजुर, त्यसो भएको बोक्नु मिल्छ होला नि त। हजुर, त्यो त होला नि, थोरै आशा त छ नि, केही आशा गर्छौँ भनेरै गएका त हुन् नि त अहिलेको जुन राजनीतिक पार्टी विभिन्न नेताहरू भनौँ। यसमा यस्तो हुन्छ, गर्छौँ नभन्ने मान्छे त प्राय कोही पनि हुँदैनन्। हजुर, तर योभन्दा अगाडि पनि पञ्चायतले पनि गर्छौँ नै भन्दै थियो होला। हजुर, तर गर्छौँ भन्दा भन्दै उहाँहरूले पनि गर्ने मौका दिनु भएन होला। र उहाँहरू बहुदल आयो, बहुदल आएपछि पनि गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र के आइसक्यो, देशमा धेरै कुराहरू आउने नआउने आइसके। तर त्यति आइरहँदा सबै ठाउँका मान्छेहरूले आश्वस्त हुनुपर्ने वातावरण राजनीतिक दलहरूबाट चाहिँ नै हुन सकेन। किन सकेन, के कारणले सकेन? राजनीतिक दलभित्र एक किसिमको आफ्नै किसिमको पन छ, त्यो पन चाहिँ देश सुहाइदिलो पन भएन, व्यक्तिवादी स्वार्थ भयो। व्यक्तिवादी पनले गर्दाखेरि आज यो माहौल अर्कै ट्र्याकबाट आफूलाई कसरी सेफ हुन सकिन्छ, यो आजको माहौलले देश परिवर्तन गर्न सक्ला र त्यसो पहिला कुनै दिन यो व्यवस्था ठिक छैन भनेर चाहिँ यही व्यवस्था फाल्नको निम्ति चाहिँ दिन रातमा भने लागि पर्ने, आफ्नो ज्यानै बलिदान दिने पनि त एक किसिमको त्यो आएको थियो नि त। हामीहरूले उहाँहरूले जे बलिदान दिनुभयो त्यसलाई स्वागत पनि गर्नुपर्छ, त्यो हामीहरूले कहिले कदापि पनि भुल्नु हुँदैन। तर उहाँहरूले स्वागत गर्नुभयो अथवा विमति राख्नुभयो त्यो आफ्नो ठाउँमा भयो, धेरै मान्छेको रक्तपातपूर्ण चाहिँ धन जनधनको क्षति पनि भयो। तर उहाँहरूले यही आकाङ्क्षा राखेर आफूलाई ज्यान त्याग गर्नुभएको होइन। हजुर, नेपाली जनताले, नेपालीका छोराहरूले, नेपालीका छोरीहरूले यो अवस्था आउन दिनको लागि चाहिँ नै यो अवस्था आएको होइन। नेताजीहरूले जे भनेर हिजो आश्वस्त पार्नु भएको थियो नेपाली जनताहरूलाई, त्यो त्यसको ठ्याक्कै विपरीत भइदियो। विपरीत भइसके पछाडि हिजो ढुङ्गा हान्ने राजाको विरुद्धमा जानुपर्छ, ढुङ्गा हान्नुपर्छ, अब यो व्यवस्थाले हुँदैन भनेर हिँड्ने मान्छेले आज 70 नागिसकेको छ, 75-80 पुगिसकेको मान्छेले अब त्यही भएन छ, हिजो ढुङ्गा हान्न हामीले गल्ती गरेछौँ, अब गल्ती भएछ, अब त्यो हामीले सच्याउनु पर्छ। हाम्रा छोरा नातिहरूलाई पनि यो देशबाट चाहिँ अब किनबेचको पशुतुल्य बनाएर चाहिँ किनबेचको अवस्था बनाइसकेको छ। नागरिकताको सवालमा नागरिकता बेचेर भुटानी शरणार्थी बनाएर चाहिँ बाहिर पठाइसकेको अवस्था छ नेताका कारणले गर्दा। भनेपछि त्यो कारणले गर्दा आजको यो माहौल भइरहेको पनि हो, अवस्था भ्रष्टाचार पनि हो, भ्रष्टाचार पनि हो, व्यथिति पनि हो। सरकारमा जो पुग्यो उसैले सबै कुरा डाडु पनि हातमा लिइसकेपछि आफ्नो पार्टीका मान्छे मात्रै ठाने उसले, मेरा मात्रै पार्टीका मान्छे छन् देशमा, अरूलाई कसैलाई पनि मैले कुनै सेवा दिनु हुँदैन। भनेपछि राजाले चाहिँ त्यो ठान्नु भएको थिएन। म तपाईँलाई राजाको बारेमा थोरै कुरा गरिदिन्छु। राजाको राजाको अवस्थामा त्यस्तो थिएन होला, अथवा थियो होला। हजुर, तर एसिएलई मापदण्ड भन्ने एउटा 2057 टार्गेट गरेको थियो। त्यतिखेर 117 राष्ट्रहरूले चाहिँ शान्ति क्षेत्र घोषणा गरेको मुलुक थियो नेपाल। हजुर,
त्यसो भइरहँदाखेरि 117 राष्ट्रहरूले चाहिँ शान्ति क्षेत्र घोषणा गरेको मुलुक अब हाम्रो यहाँ केही लाग्दैन दलहरूले चाहिँ भोलि हामीले केही बोल्ने ठाउँ पनि पाउँदैनौँ भन्ने हिसाब किताबमा चाहिँ 2057 साललाई एसियाली मापदण्ड पुर्याउन सक्छ कि बा भनेर पनि त्यतिखेर चाहिँ दलका साथीहरू लागेर त्यो अवस्थालाई चाहिँ विक्षिप्त बनाउनु भयो सरकारलाई सहयोग गराउनु भएन र अहिले यति विक्षिप्त भएर लागेका दलका मान्छेहरू के गर्न थाल्नु भयो भने हिजो मिलिजुली सबै लुट्न पाइयो हजुर अब अहिले त्यो लुटेको चिजहरू जनता हातमा चाहिँ राम्रो पुर्याउन सक्नु भएन डेलिभरी गर्न सक्नु भएन अब ठ्याक्कै लुटेकै भन्न पनि नमिला नि त उनीहरू त देशको निम्ति जनताको निम्ति भनेर गएका छन् अब एउटा कुरा यस्तो हुन्छ अब ठ्याक्कै लुटेको भन्दा त आरोप लाग्ला नि एउटा एउटा कुरा लुटेको भनेको मतलब त यो यो अवस्थामा लुटेको भन्न मिल्छ जस्तै यदि राजाको कार्यकालमा पञ्चायती व्यवस्थामा पञ्चायती व्यवस्थालाई निरङ्कुश भनिन्छ भने निरङ्कुश हो कि होइन भनेर बुझ्नको लागि 2036 सालमा बहुदल र निर्दलको चाहिँ एउटा अवस्था सिर्जना गरेर निर्वाचन गर्नुभयो उहाँहरूले त्यतिखेर पनि उहाँहरूले जितेको त थिएन नि त निरङ्कुश शासनमा चाहिँ मताधिकारबाट चाहिँ म राज्य चलाउँछु भनेर राजाले चाहिँ 36 सालमा निर्दल र बहुदलको चाहिँ घोषणा गर्नुभयो निर्वाचन हुँदाखेरि जनताको मत चाहिँ केमा निर्मा पञ्चायती व्यवस्था ठिक छ भनेर चाहिँ मत जाहेर भयो अब मत जाहेर भइसकेपछि अहिले त उहाँहरूले पनि राज्य चलाएको त 46 सालदेखि हो हजुर 46 सालदेखि यता आउन्जेलसम्ममा उहाँहरू भन्नाले कसले नेताजीहरूले जुन अहिले जो दलका मान्छेहरू हुनुहुन्छ विभिन्न दलका नेताहरू विभिन्न दलका नेताजीहरू हुनुहुन्छ हजुर उहाँहरूले पञ्चायतले जे डेलिभरी गर्नु भएको गरेको थियो हजुर त्यो अवस्थासम्म पनि उहाँहरूले पुर्याउन सक्नु त्यति पनि पुर्याउनु भएन पुर्याउन सक्नु भएन देशको विकासको लागि चाहिँ के हुन्छ भने एउटा स्थिर तरिकाले देशको स्वाइदिलो विकास गर्नको लागि आर्थिक हिसाब किताबले त्यो चलायमान भइ नै रहन्छ देशको विकास भन्ने चिज चाहिँ तर यहाँ चाहिँ के भइदियो भनेदेखि त्यसरी भइदिएन हजुर यहाँ चाहिँ काङ्ग्रेसले भेट्टायो भनेदेखि मेरो स्वार्थ अनुसारको काम हुनुपर्छ एमाले भेट्टायो भने मेरो स्वार्थ अनुसारको काम हुनुपर्छ माओवादीले भेट्टायो भने मेरो स्वार्थ अनुसारको काम हुनुपर्छ भन्ने मात्रै भयो अब उहाँहरू चाहिँ के गरिदिनु भयो भनेदेखि यो अहिले जो पार्टीहरू 3-4 पार्टी एकै ठाउँ भएर गठबन्धनका नाउँमा निर्वाचन गर्नुभयो निर्वाचन लड्नुभयो र उहाँहरूले जितेर जानुभयो अहिले गठबन्धनकै सरकार छ गठबन्धनकै सरकारले यदि जनतालाई विश्वास त दिन्थ्यो भनेदेखि यो देशमा तेलको हाहाकार हुँदैन हुनु हुँदैन थियो चिनीको हाहाकार हुँदै हुँदैन थियो किसानलाई मलको हाहाकार हुनु हुँदैन थियो त्यो भनेको नर्मल चिज हुन् सरकारले दिने डेलिभरी भनेपछि राजा आएपछि अब राजा आउँदाखेरि पनि उहाँहरू नै अगाडि गर्ने राजा आए पनि आखिर नेता त उहाँहरू नेता चाहिँ उहाँहरू नै हो तर एउटा कुरा चाहिँ के हुन्छ भने राजा आउँदाखेरि अहिले पार्टीको राष्ट्रपति भएपछि त्यो पार्टीभन्दा सिवाय अर्को उसले सोध्नै सोध्न सक्नु भएन जस्तै अहिलेको राष्ट्रपतिज्यू हुनुहुन्छ जहाँ त्यो राष्ट्रपतिज्यूले पनि जनतालाई सुशासनको डेलिभरी दिन सक्नु भएन होइन उहाँ त सुशासनकै निम्ति भनेर जानुभएको हो देशको निम्ति राष्ट्रपति पनि हुन् नि सुशासन दिने यदि हुन्थ्यो भने उहाँ चाहिँ 17 खेप प्रधानमन्त्रीको पदमा लड्छु भएर लड्नुभयो सुशासन दिने मान्छे उहाँकै नेताहरूको अगाडि पछाडिका नेताहरूले भनेपछि राजा आइसकेपछि चाहिँ राष्ट्रपति नेता राष्ट्रपति चाहिँ कसको बन्छ त फेरि राष्ट्रपति त्यतिखेर राजा आएको अवस्थामा हुँदैन संस्था हो राजा होइन संस्था थोरै बुझाइदिनु न अङ्कल जस्तो धेरैले बुझेको छैन त्यो मरेको राजा घुराउन सम्भव छ भनेर यहाँ धेरैले एउटा कुरा त्यहीँनिर उहाँहरूले त्यो कुरै बुझ्नु भएन मरेको मान्छेको चाहिँ के हुन्छ भने खरानी हुन्छ अन्त राजा ल्याउनु भनेको मरेको मान्छे जिउँदो बनाउनु बराबर हो त्यो होइन के हो त त्यसो भएदेखि चाहिँ भोलि साँच्चै नै राजा आयो भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ मरेको गणतन्त्र भनेर भन्नु भनेदेखि सबैले त्यसैले मान्ने त कुरा आउँदैन नि मरेको भनिसके पछाडि कि खरानी हुनु पर्यो लास पनि हुनु पर्यो होइन जनताले होइन भन्न खोजेको जस्तो यही व्यवस्था ठिक छ नेता र नेताको सोच ठिक भयो भने यो व्यवस्था ठिक छ नेता भ्रष्ट हुनु भएन भन्ने छ क्या धेरैको सोच तपाईँको सोच चाहिँ के छ त भन्नुहोस् त एउटा कुरा नि धेरैको सोच थोरैको सोच फरक पर्न सक्ला भोटिङ सिस्टममा तर चाहिँ कति भने यदि राजाले चाहिँ प्रत्यक्ष शासन गर्नुभयो गरिदिनुपर्छ भन्ने हाम्रो होइन अभिभावकको हिसाब किताबमा बोल्न पाइँदैन नै नै त्यो भ्रमकै छरेको दलका मान्छेहरूले बोल्न पाइँदैन भने भन्ने कहाँ हुन्छ संविधानको कुन कुन
भागमा लेखेको छ अनि राजाले कु गरेको थियो भन्नु हैन हैन कहाँनेरि कु गरे त धनकुटा काण्ड लगायत विभिन्न ठाउँमा चाहिँ छिन्ताङ काण्डको तपाईले कुरा गर्नुभयो त्यो काण्ड धेरैले मैले भन्दा पनि धेरैको आवाज चाहिँ मैले तपाईलाई प्रश्न राम्रो राम्रो सोध्नु भयो तपाईले हामीहरूले के बुझ्छौँ भने देखि हाम्रो पनि कपाल पाकिसकेको छ छिन्ताङ काण्ड पनि देख्यौँ त्यो बारेमा थोरै भनिदिनुहोस् न सर्टकटमा यति मात्रै कुरा हो अहिलेको संविधान अनुसार चाहिँ नि हाम्रो जनता बस्नुपर्छ भनेर दलका सरकारले भनिराखेको छ तर त्यति भनिरहँदाखेरि यदि दलले सुशासन दिएको थियो जनतालाई भनेदेखि सायद यस्तो अवस्था आउँदैन थियो आउँदैन थियो तर दलका साथीहरू चाहिँ के गरिदिनु भयो भनेदेखि मैले मेरो हातमा डाडु पनि परिसकेपछि मेरा सम्पूर्ण मान्छे मैले पालिनुपर्छ त्यही सरकारको डिकुटी भयो तपाईँलाई यो राजतन्त्र मनपर्छ कि यो गणतन्त्र मलाई राज संस्था मनपर्छ राज संस्था मनपर्छ राजतन्त्र होइन राष्ट्र होइन तन्त्र होइन बहुधर्मीय धेरै मान्छे झुकिरहेछन् यहाँ राजा आयो भने बोल्न पाइँदैन यहाँ त हामी त्यही नै भइरहेछ यहाँ हामीहरूले त्यसरी पनि नबुझौँ राज संस्था बहुधर्मीय अन्तिममा छ भिडियोको अन्तिममा छौँ अङ्कल जस्तो दुर्गा परसाई तपाईँलाई कस्तो लाग्छ दुर्गा परसाई एउटा नेपाली जनताको अहिले प्रेरणाको स्रोत पनि बन्नु भएको छ हजुर हजुर तर दुर्गा प्रसाईजी यो कार्यक्रममा सहभागिता उहाँको छैन यो स्वतस्फूर्त मैले मैले भन्न खोजेको एकतिर उता चाहिँ पुरै एउटा चाहिँ जनमानस उत्रिरहेका छन् यतापट्टि वृत्ता मोडमा पनि उत्रे यो खासमा के भइरहेछ तपाईँहरू सँगै मिलेर पनि अगाडि बढ्न सक्दैन त्यो त्यो हामीहरूले अहिलेसम्म बुझेका छैनौँ दुर्गा प्रसाईज्यूको अर्कै माहौल तयार गर्नुभएको छ उहाँले तर यो त स्वतन्त्र यो स्वतस्फूर्त आएको राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गनज्यू यहीँ हुनुहुन्छ उहाँको साथ सहयोगका कारणले गर्दाखेरि हामी सबै क्षेत्रका मान्छेहरू यहाँ उपस्थित आजको यहाँको कार्यक्रम कस्तो भयो आजको कार्यक्रम साह्रै राम्रो सोचेभन्दा धेरै राम्रो भयो सोचेभन्दा धेरै काठमाडौँमा त एकदमै टडक भडक मतलब एकदमै स्थिति चाहिँ असाधारण बनिसकेको थियो होइन यो अर्थमा यहाँको कार्यक्रम कस्तो भयो त्यस्तो आतिनुपर्ने अथवा त्यस्तो नागरिकहरू चाहिँ हुलडुङ्गा त्यो यहाँनिर चाहिँ यस्तो भयो सुरक्षा निकायका जिम्मेवार मान्छेहरूले राम्रो भूमिका निर्वाह गरिदिनु भयो ठाउँको अवस्था साँगुरो साँगुरो भएको भए तापनि जे होस् हामीहरूले सोचेभन्दा जनसहभागिता अत्याधिक बहुत भयो लाखौँ जनताहरू आज स्वतस्फूर्त उपस्थिति भएका नागरिकको धारणा के छ नागरिकको धारणा पनि अब बिस्तारै यो माहौल चाहिँ नि बन्दै गइसकेको छ नागरिक के अरे नागरिकहरूले पनि अब बिस्तारै हजुर आफूभन्दा पछाडिका दर सन्तानहरूलाई यो कुरा बुझाउँदै जाने अवस्था छ आम नागरिकहरू राप्रपामय भइसकेको छ राप्रपामय हुँदै गएको पनि छ र हुनु पनि पर्छ हुनु पनि पर्छ हुनु पनि पर्छ राजतन्त्र फर्किन्छ जस्तो लाग्छ राजतन्त्र तपाईँले भनिदिनु भयो राजतन्त्र होइन राज संस्था राज संस्था फर्किन्छ होइन राज संस्था फर्काउनु पर्छ फर्काउनु पर्छ किन फर्काउनै पर्छ धन्यवाद अन्तिममा देश विदेशबाट हेरिराख्नु हुने सम्पूर्ण जनतालाई नागरिकलाई के भन्न चाहनुहुन्छ म के भन्छु भने दुःख सुख जे जस्तो अवस्थामा भएको भए पनि विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र नेपालमै रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले आज जे जस्तो यहाँ अवस्था सिर्जना गर्नुभयो जे जस्तो उपस्थित देखाउनु भयो आज मात्रै नभएर अब भोलिका दिनमा पनि यो अवस्था सिर्जना गरिरहँ र सबै साथीहरूलाई सबै ठाउँबाट आफ्नो क्षेत्रबाट चाहिँ पहल गर्दै जाउँ र यो व्यवस्थालाई चाहिँ नै सुदृढ गर्दै जाने अवस्था बन्छ या राज संस्था फर्किसकेपछि सुदृढ हुन्छ त्यो हामी सबैले बुझ्नुपर्ने कुरा हो हामीले गर्दै जानु हस् हजुरको अमूल्य समय संवादको लागि धन्यवाद यहाँहरूले जे समय मलाई उपलब्ध गराइदिनु भयो यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद हस् हस् धन्यवाद धन्यवाद